सम्माननीय सभामुख महोदय, यो बोल्ने, सुन्ने, बुझ्ने अनि स्वीकार गर्ने, अस्वीकार गर्ने यो कुरा प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छ। यहाँ प्रतिपक्षको काम सत्तापक्षलाई खबरदारी गर्ने, हामी एउटा गाडीको कोही गियर जस्तो, कोही एक्सेलरेटर जस्तो, कोही ब्रेक जस्तो एउटै सिस्टमका अङ्ग हौँ। तर आजको यो हाम्रो बहस पैरवी सुन्दाखेरि को चाहिँ हामी जान्ने होइन, कसले कसलाई धेरै आरोप लगाउन सक्ने भन्ने हिसाबबाट उद्धत भएको जस्तो देखियो। र यहाँ सत्तापक्षको तर्फबाट बोल्नुहुने माननीय गणेश पराजुलीज्यूले बोल्ने क्रममा भरौटे भन्ने शब्द पनि प्रयोग गर्नुभयो र यस्ता शब्दहरू आगामी दिनमा हामीले प्रयोग नगरेको राम्रो म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। मैले हिजो बोल्दै गर्दा पनि केही प्रश्नहरू मैले उठाएका थिएँ। प्रतिपक्षको काम सत्तापक्षलाई प्रश्न गर्नु नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो प्रश्न नै जनताको प्रश्न हो, जनताको एजेन्डा हो, जनताको सेवा सुविधासँग जोडिएका प्रश्नहरू हुन्। ती प्रश्नहरूलाई मैले अघि भने बोल्ने, सुन्ने, बुझ्ने, स्वीकार गर्ने अथवा अस्वीकार गर्ने यो प्रक्रियामा लानुपर्छ। हामीले कर्मकाण्डी आयो बोल्यो, ठिक छ उसले बोलोस् म सुन्छु, सुन्दिनँ पनि भन्ने हिसाबबाट होइन। आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु। र हिजो मैले पढ्न नभ्याएका प्रश्नहरू, जनताका प्रश्नहरू म आज पुनः निरन्तर गर्न चाहन्छु। यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन्। यो बेला जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो। यही हो त लोकतन्त्र। जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार